Namaste, it's me, your boy Sir Bass, and welcome to Golf Nation powered by BSK. I'm Sam. I'm here with Sarbesh. Today, I'm our main special guest. You came out about the one and only ST Man. Hey, so first me कुरा गरौँ यो कुनै इन्टरभ्यू हैन न यो पोडकास्ट यो हो हाम्रो प्योर हावा गफ वेलकम ST Man. Thank you so much. So स्टार्ट गरौँ. सो आज हामीले खाँदैछौँ. मैले चाहिँ रम एन्ड कोक खाँदैछु. मैले चाहिँ रक्सी खाँदैछु अरे दुध खाँदैछु म. सो फर्स्ट एन्ड फरमोस्ट सिग्नेचर हाम्रो ST Man को सिग्नेचर ड्रिङ्क भनेको हाम्रो दुध सिग्नेचर ड्रिङ्क रे ल ठिक छ ल. अनि हामी कस्तो भयो त आज हाम्रो जर्नी चाहिँ? चिसो लन्डन एकदम चिसो छ. अघि होइन कति ड्रिप्पी भएर आइदिनु पऱ्यो होइन, चिसोले त मिल्दैन गाह्रो भइदिएर क्या. हजुर लन्डन एकदमै चिसो सिटी छ हुन्छ नि. तपाईँ यहाँ अहिले मिडल अफ क्रिसमस एन्ड न्यु इयर्स आउनुभएको छ. अरू बेला पनि चिसै हुन्छ. हजुर तर आज चाहिँ हुन्छ नि कसरी खप्नु हुँदैछ लन्डनको यस्तो लाइफस्टाइलमा पारामा? चिसोमा हजुर चिसोमा त्यही ज्याकेट लगाएर महावीर पनि त भएन नि. सही हो. अनि अब तपाईँहरू के छ त सुनाउनु न. म त नयाँ हो नि त. के ठिक छ नि त होइन लाइफ? एकदम रमाइलो छ त्यस्तो केही छैन. गाह्रो छ नि. तर होइन यो ठाउँ चाहिँ लोकी रहेछ, क्रेजी लाग्दिरह. बाहिर हेर्दा के देखिरहेको थियो भित्रमा स्टेसन नजिकै पनि छ होइन. यो लोकेसन चाहिँ एकदम राम्रो छ. अनि हाम्रो कुराहरू हाम्रो इभेन्ट हुँदैछ नि त. इभेन्ट हुँदैछ बेसके इन्टरटेनमेन्ट बिग सारा. अनि हाम्रो हजुरले पर्फर्म गर्दै हुनुहुन्छ. हजुर भोलि छ 31 भोलि हो नि त. भोलि राति हो नि त. भोलि फर्स्ट डिसेम्बरमा तपाईँले हुन्छ नि अब 2025 सक्नु आँट्यो. अब 2026 एकदमै 26 मा त ब्याङ्गर हो क्या, बिगेस्ट ब्याङ्गर स्टार्ट. तपाईँले अब 2026 लागि पर्फर्मेन्स गर्यो भने त्यो त ब्याङ्गर स्टार्ट हो नि. हामीले चाहिँ खासमा होइन 25 मा म्युजिक बनाइसक्यो 26 लागि रेडी छ सब गानाहरू होइन. हजुर त्यसपछि 26 मा चाहिँ बिगेस्ट इयर ब्याक टु ब्याक ड्रप हुन्छ. बबल म्युजिक ड्रप गर्ने प्लानमा छ होइन. अझै क्रेजी अझै इन्डस्ट्रीलाई माथि लेभलमा लाने. नाइस. सो मेरो चाहिँ तपाईँको हजुरको फेभरेट गीत चाहिँ मेरो लागि चाहिँ इन्डिया हो क्या. इन्डिया सुन्ने बित्तिकै आई वाज लाइक ड्याम छ नि. हजुरको चाहिँ के हो आफ्नो गीत आफूले तपाईँले कहिले आफूलाई जज गर्नु भएको छ गीतलाई हुन्छ नि कुन चाहिँ तपाईँको आफ्नो टप मोस्ट मनपर्ने? त्यस्तो हुँदैन नि. हुँदैन एउटा कुरा भनौँ बाउआमा हुन्छ नि, बाउआमाले छोरा जन्माउँछ नि ऊ जस्तो चाहिँ के लाटो होस् गाडा होस् आँखा नदेखि उसलाई मनपर्छ नि होइन. त्यो हो क्या मेरो चाहिँ फ्लप होस् हिट होस् होइन मलाई बाबा लाग्छ कि त्यो गाना. त्यही हो मेरो क्रिएसन चाहिँ के लाग्छ नि मेरो छोराछोरी जस्तो लाग्छ क्या. म लास्ट माया लाग्छ क्या त्यसको. चाहे फ्लप होस् चाहे हिट होस् चाहे जेसिक होस्. अनि दाइ एउटा कुरा सोधौँ. अब हाम्रो सोको नामै गफ नेसन हो क्या. तपाईँ आफू बच्चामा कति गफाडी हुनुहुन्छ तपाईँ? गफाडी अहिले भन्छु अहिले नि गफ हान्छु होइन. गफ हान्छु तर गफ हान्छु लास्ट गफाडी. आउट अफ 10 चाहिँ अब कतिको गफाडी आउट अफ 10? 7 हेरेर है फेरि आज निक्लिनु पर्ने. आज अलिअलि निस्किन्छ. दाइ फेरि रक्सी नि खानु हुँदैन? रक्सी खाँदिनँ दुध मात्रै. दुध होइन त्यही हो रक्सी नखाने बेसी त के खानु दुध दही. नाइस. लन्डनमा आएपछि त ट्राई गर्ने विचार छ कि छैन तपाईँको? के चाहिँ ड्रिङ्कहरू? हजुर ड्रिङ्क नै नखाने लाइफमा. ड्रिङ्कले यस्तो हुन्छ क्या मान्छे होइन हजुर कन्सियस लेभलमा नि बवाल गर्न सकिरहेको छ नि किन त्यो अरू कुराहरू युज गर्ने भन्ने कुरा क्या. म यत्तिकै कन्सियस दुध खाएरै म खतरा लेख्न सक्छु खतरा बिट बनाउन सक्छु म्युजिक गर्न सक्छु भने मलाई किन चाहियो त सेकेन्डरी कुराहरू कि मलाई इन्फ्लुएन्स गरोस् क्या. म नै हो क्या इन्फ्लुएन्सरै मै हो क्या. मेरो मेन्टरै मै हो क्या. बुझ्यो भने त मलाई केही चाहिँदैन दुध सुध होइन. हजुर. अनि भोलिको लागि कति एक्साइटेड हुनुहुन्छ? भोलि लागि क्रेजी एक्साइटेड उहाँदेखि आएको छु टाढाबाट है. त्यत्रो ट्राभल गरेर एकदम ट्राभल गरेर आएको छु होइन. बवाल गर्ने हो त्यही हो रमाइलो गर्ने हो. सो अनि यसपछि तपाईँको के प्लान छ अब? 2026 मा 26 मा ब्याङ्गर्स मात्रै हो ब्याक टु ब्याक. 26 त होल त्यो एरा नै कस्तो हुन्छ नि गोल्डन एरा अफ नेपअप क्या. नेपअप इन्डस्ट्रीको चाहिँ गोल्डन एरा बनाउने हो क्या अब किन गर्नै पऱ्यो नि त. बिस्तारै ग्रो हुने हो. केटाहरू लन्डनमा आएर यस्तो पोडकास्ट खोल्दैछ कि होइन यता क्रेजी खालको क्रेजी हो नि. सब ग्रो भइरहेछ बिस्तारै सबै कुरा राम्रो भइरहेछ नि इन्डस्ट्रीमा. अनि के सोध्नु मन सोध्दा तपाईँ हुन्छ नि एसटीमा तपाईँले म्युजिक बनाउनुहुन्छ गाना लेख्नुहुन्छ बिट्स पनि प्रड्युस गर्नुहुन्छ. भेरी मल्टी ट्यालेन्टेड पर्सन. तपाईँ त वान म्यान टिम नै छ त. वान म्यान सबै कुरा गर्ने गीतदेखि सङ राइटिङ गर्नु पऱ्यो नि. पहिला सुरु होइन मैले स्टार्टिङमा सर्ट फिल्महरू लेख्थेँ क्या. स्टोरी डिरेक्सन गर्थेँ म्युजिक भिडियो नि म डिरेक्सन गरेको छु. तर
अनि सर्ट फिल्महरू गर्थेँ त्यही भएर नि होला सो तपाईँले सबै कुरा गर्नुहुन्छ यो मल्टी ट्यालेन्टेड एकदम एउटा क्वेसन म मल्टी ट्यालेन्टेड मल्टी ट्यालेन्टेड तपाईँको धेरै ट्यालेन्ट छ म भन्दिनँ होइन बाहिरतिर आज चाहिँ भन्छु किन गफाडी हुनु पऱ्यो नि त तर गफाडी भएर नि होइन फेरि साँच्चीको हो उहाँले हुन्छ नि गीत प्रड्युस गर्ने बिट्स प्रड्युस गर्ने सिङ्गिङ ऱ्यापिङ म्युजिक भिडियो डिरेक्टिङ भन्नुभयो मल्टी ट्यालेन्ट हुनुहुन्छ बट वास एउटा ट्यालेन्ट तपाईँको छैन बट यु वुड लाइक टु ह्याभ मेरो ट्यालेन्ट नभएको चाहिँ तर तपाईँलाई अब गर्नु मन लाग्ने फर एक्जाम्पल मलाई सब आउँछ जस्तो लाग्छ यार अब तर एउटा ट्यालेन्ट हुन्छ अब स्पोर्ट्समा डान्सिङ पनि आउँछ देखाइदिउँ यस्तो होइन दाइ तर एउटा कुरा भनौँ हामी अब यो चाहिँ हाम्रो सेकेन्ड एपिसोड हो क्या यो सेकेन्ड एपिसोड बल्ल स्टार्ट गरेको योभन्दा अगाडि क्रिस दाइ बिएसके ओके सो यो कुरा हामी त अब फर्स्ट टाइम हामी त तपाईँलाई देख्दा स्टार स्ट्रक भयो कि अनि के भन्दाखेरि यत्रो फेमलाई यत्रो युज नेमलाई हामीले अहिलेसम्म गरेको छैन अनि हामी दुईजना यस्तो नर्भस थियो तर तपाईँलाई देखेपछि यस्तो चिल लाग्यो चिल हो नि यार चिलपिलमा गफाडी हुनु पऱ्यो नि त अब आजबाट स्टार्ट भयो नि त बिगिनिङ अफकोर्स भोलिको लागि हामी यति एक्साइटेड छौँ है किन भन्दाखेरि फायरवर्क्स पनि हुँदैछ त्यहाँ फेल्दरमा पोडियम डान्स पनि हुँदैछ ल कस्तो हाँस्यो यहाँ मात्रै हेरेको छु नि अहिलेसम्म लन्डनको पार हो नि त अब पोडियम डान्स अब बिस्तारै बुझ्दैछु नि त बिस्तारै अब आएको 2 दिन भयो ए बल्ल 2 दिन भयो अस्ति ओके सो अनदर क्वेसन तपाईँलाई तपाईँले नेपाली बोल्नुहुन्छ हिन्दी पनि राम्रोसँग बोल्नुहुन्छ वास अर्को एउटा भाषा तपाईँलाई सिक्नु मन छ सिक्न मन लागेको छैन यार मलाई चाइनिज किन भन्नु न चाइनिजमा गीत बनाउनु मन छ क्या मलाई ए चाइनावाला त्यो एउटा गीत मैले बोल्ने भाषा भनेको तामाङ टिबेटन पनि बोल्छु टिबेटनमा गाना बनाउँछु म चाँडै टिबेटन सङ मेरो एकजना साथी पनि के अरे हाम्रो तामाङको थियो कि मलाई एउटा मात्रै वर्ड के एउटा मात्र सेन्टेन्स आउँछ क्या कान्छाची भन्ने मात्र सिकाएको थियो मलाई कान्छाची खाना खायो भने कान्छाची हो नाइस तपाईँहरू के हो खासमा म चाहिँ श्रेष्ठ उहाँ म चाहिँ राई नाइस ल राई कराई सो एसटी म्यान युज फेम युज नेम अगर तपाईँले अगर होइन म्युजिक नगर्नु भएको भए तपाईँले के गरेर हुन्थ्यो त अहिले म नेता हुन्थेँ प्राइम मिनिस्टर ल होइन ल सिरियसली हो नि यस्तो हुन्छ अरे क्या त्यो ट्यालेन्ट भनेको ट्यालेन्ट भइसकेपछि मान्छे म्युजिक गर्दा नि त्यो मान्छे सक्सेसफुल हुन्छ अरे होइन नेतामा गयो नि सक्सेसफुल हुन्थ्यो अरे म ओसो पनि बन्न सक्थ्यो होला ओसो भनेको त्यो हाम्रो मेडिटेसन गर्ने अब अब त्यो पछि रिसर्च गर्नु होइन म ओसो बन्थ्यो होला बुझ्दै बन्थ्यो होला होइन हजुर ट्यालेन्ट छ मसँग त्यस्तो आई थिङ्क मल्टी ट्यालेन्टेड हुनुहुन्छ तपाईँले जे पनि गर्नु सक्नुहुन्छ भने गर्नुहुन्थ्यो होला अनि आई थिङ्क एस्टिम्यान तपाईँ हुन्छ नि लन्डन आएपछि वाट यु एक्सपेक्टिङ अब हुन्छ नि यहाँ म्युजिक भिडियो बनाउने घाम लाग्दै हुन्थ्यो सोचिरहेको खासमा तातो तर आज घाम लाग्दैछ दाइ लागेको छैन ऊ त मास्तिर लागिरह न्यानो चाहिँ घाम लाग्दैछ नि यहाँको तपाईँ इन्डिया बनाउनु भयो यहाँ लन्डन चाहिँ बनाउनुहुन्छ कि लन्डन भने गीत टपिक लन्डन नबनाउने होला किन भन्नु न लन्डनमा अब बसोबासै छैन यता होइन अलि दाइ हामी सधैँ नि तपाईँ आफ्नो बसोबास नेपाली म्युजिक सुन्यो नि त नेपालीले त कहाँ लन्डन सन्डन अब लन्डन त बसायो नि हाम्रो नेपाली कम्युनिटी लन्डनमा अब युके भरि 250,000 हामी नेपाली हजुर धेरै छ 3 लाख पुग्न आँटिसक्यो सो यहाँको फ्यान बेसहरू कम्युनिटीहरू ठुलो छन् आई थिङ्क हुन्छ नि त तपाईँले एउटा लन्डनको गीत बनाउनु एकदम हिट हुन्छ नेपालीहरूलाई त लन्डनको भन्दा नि नेपाली गीत बनाउँदाखेरि चाहिँ कनेक्ट गर्छ होला नि त के हो आई थिङ्क तपाईँले अब हुन्छ इन्डिया बनाउनु भयो अब लन्डन इज हुन्छ नेक्स्ट अनि त्यसपछि न्युयोर्क टोकियो प्यारिस त्यो त गाह्रो होला यार त्यसरी त तर दाइले बनाउने हरेक गीत त्यो बेङ्गलोर जाने रिजन चाहिँ के हो दाइ रिजन मसला गाना के एउटा छ क्या हो त्यो सेफले हुन्छ नि माथि यस्तो त्यस्तो हुन्छ त्यस्तो हुन्छ क्या त्यो गर्दाखेरि थाहा पर्यो नि त म के कुक गर्दैछु के बनाउँदैछु भनेर थाहा भएन त बिग्रिन्छ आफूले तपाईँले अडियन्स गरेर हेर्नुहुन्छ कि तपाईँको पहिला सुरु बनाउँछ होइन ट्याक्क पहिला बिट बनाउँछु बिट बनाउँछु अनि पहिला सुरु अनि एकछिन बिट प्रड्युसर भएन बमजन दाई भन्छु नेक्स्ट सुन्छु फेरि त्यो बिट अडियन्स भएर अनि फेरि एस्टिम्यान आएर फेरि त्यहाँ गीत लेख्छ बिट दामी छ भनेपछि गीत लेखेपछि फेरि अडियन्स भएर सुन्छ गीत बाहिर गएर सुन्छु स्टुडियो बाहिर ढोका थुन्छु बाहिरबाट कस्तो सुनिरहेछ होइन अनि सबलाई सुनाइसकेपछि मात्रै ए यो चाहिँ बवाल हुन्छ दाइ आज कपाल चाहिँ बवाल्दै भनेर आज अलिकति भोलिको लागि स्पेसल हो भोलिको लागि होइन
जहिले यस्तै हो म क्रेजी हो वाउ सो तपाईँको लागि चाहिँ त्यहाँ सेट अफ क्वेसन छ होइन दाइ तपाईँ चुज गर्नु लाइक वी सुड डु लाइक अ ब्ल्याक च्याक सो वी ल तपाईँलाई हुन्छ नि 3टा कार्ड दिन्छु एउटा चुज गर्नुहोस् अनि एउटा चुज गरेपछि चाहिँ तपाईँको अनेस्ट आन्सर दिनुपर्छ हो हजुर अनेस्ट नै दिइरहेछ अघिदेखि ल if you could be any animal for a day what would you be why the lost ल Snake. Snake? मेरो दुश्मनहरूलाई ठुङ्गिदिन्छु थाहा छ स्नेक मलाई लास्ट डर लाग्छ यार पहिले ल मेरो लाइफको सबैभन्दा त्यही बिगेस्ट फियर स्नेक हो क्या तेरो स्नेक बन्छु भने कसम मलाई यस्तो डर लाग्छ नि त्यो मलाई भूतदेखि भन्दा नि बढी बाघदेखि भन्दा नि बढी डर लाग्छ स्नेक त फोटोमा देख्दा नि डर लाग्छ मलाई किन हो खोइ त्यो स्नेक भन्ने सर्व भन्ने बित्तिकै छ नि त्यो मेरो बिगेस्ट फियर हो क्या लाइफमा हो नि यार कसम अब अर्को हेर्ने हो यसो गरौँ न सर्भेस इफ यु ह्याड टु बी एन एनिमल व्हाट एनिमल वुड यु बी म त लायनै भन्नु पर्ला सबसे पावरफुल Lion. किङ अफ जङ्गु डाइनोसर यता भन्ने ड्रागन स्यागन भन्नुपर्छ नि म चाहिँ के हुन्थेन युनिकर्न युनिकर्न हजुर ल नन एक्जिस्टेन्ट अब पछाडि हुन्छ नि घोडा पनि हो चुचुन हुन्छ पछाडि मान्छे बोक्ने अनि युनिकर्नको कतिको त पक्रानु हुन्छ पक्राएर माथि उड्ने पनि क्रेजी ल बाबा तर अलिकति हुन्छ नि त्यो चाहिँ अलिकति फेरी टेल हुन्छ नि भयो युनिकर्न हो अर्को कार्ड यसबाटै के छ सुबिके अनदर one more ल two more questions चुगम्बरी एउटा हजुर अनि इन्टरभ्यू त्यसपछि ऱ्याप अप हुन्छ वाट इज द क्रेजिएस्ट थिङ यु एभर इटन त्यस्तो त छैन यार म त गुन्द्रुक र ढेँडा खान्छु बढी त्यस्तो चाहिँ छैन यार क्रेजिएस्ट कुरा खाएको त क्वेसन कुन वास ओके एस्टिमन तपाईँले क्रेजिएस्ट द मोस्ट बबाल खानेकुरा त्यस्तो त्यस्तो छैन यार त्यस्तो नर्मलै हो गुन्द्रुक इज द मोस्ट क्रेजिएस्ट त्यही हो मेरो लागि त्यो अब त्यो कहाँ भन्दाखेरि मेरै घरमा हो त्यही छ यार आज यसो गरौँ नि त चाइना टाउन जाउँ तपाईँलाई म चाइनिज बफे खाउँला हामी ल म भेज हो नि त फेरि ए हो ल म प्योर भेज भेज अप्सन हुन्छ What's the best piece of advice you've ever given? बिलिभ इन योरसेल्फ भन्ने टाइपको हुन्छ नि त्यही हो बिलिभ गरेन भने कसरी अघि बढ्छ भने हो नि हो क्या हो नि अब यो पड्कास्ट सुरु भएको छ नि बिलिभ छैन भने यो यहीँ रोकिन्छ क्या माथि पुग्दै पुग्दैन क्या ग्रो नै हुँदैन केही कुरा पनि बिलिभ नगरे भए यो लन्डन हुँदैन थियो नि त बिलिभ गरेर हो नि त मान्छेले एउटा त्यही होस् ल सेल्फ बिलिभ हुनु पर्यो एउटा चस्मा चाहिँ खतरा लाग्यो भोलि भोलि यसो हो क्या गिफ्ट हो गीत गाउँदै यार स्वाट ल फालिदिन्छु के होइन भोलिको लागि त लास्ट एक्सर्साइज त यार रमाइलो गर्नु सबजना आउँछ नि केटाहरू है आउँदैन जाने हो नि आउँदैन आउँछ नि होइन त्यो त आउनु परिहाल्यो नि सो हाम्रो यहाँ टिम हुनुहुन्छ बिएसके एन्टरटेनमेन्ट युकेको अनि हाम्रो अर्को टिम इभेन्ट्स नेपाल युके हुनुहुन्छ बिग साउट हाम्रो निरज दाई हाम्रो विशाल दाई देखिदिनु न हाम्रो यताको दाई यङ्गेस्ट दाई भर्खर 25 वर्ष पुग्नु भएको छ दाई होइन त्यही हो रमाइलो बाबा सो तपाईँ गफाडी भन्नुभयो होइन तपाईँले स्कुल तपाईँ लामा पढ्नु भएको सो तपाईँ गफाडी चाहिँ कतिको हुनुहुन्थ्यो त्यहाँ हुनुहुन्थ्यो तपाईँ थिएन त्यसमा डिसिप्लिन चाहिन्छ डिसिप्लिन चाहिन्छ नि मैले त्यही त भने किनभने त्यो त एकदम रिलिजियस हुन्छ नि गफाडी थिएन सानोमा चाहिँ थिएँ सानो बच्चामा सानो बच्चा हुनुहुन्थ्यो सानोबाट त ठुलो भयो त अनि एकैचोटि यत्रो जन्म होइन होला यार म त्यो चाहिँ अहिले चाहिँ आफूलाई कति रेट गर्नुहुन्छ गफाडी कस्तो भन्नाले गफ हान्ने हुन्छ नि अब हाम्रो स्पेसली नेताहरूले हान्छ नि त गफ त्यस्तोमा त म जेरै छु त्यस्तो आफूलाई कहिले गफ हान्नु हुँदैन क्या आफूलाई बिलिभ गर्नुपर्छ त्यही एउटा लन्डनको एउटा सानो एउटा मेसेज फ्यान्सहरू युकेभरि सबलाई माया छ होइन यो हाम्रो के छ र यसको नाम गफ नेसनलाई सबले माया गर्नु पऱ्यो होइन अनि सब्सक्राइब गर्नुपर्छ च्यानल छ युट्युबमा सबजनाले गरेर चेक गर्ने अब बिस्तारै बिस्तारै आर्टिस्टहरू नयाँ नयाँ आर्टिस्ट पनि यता ल्याउने होला होइन त्यही हो सब्सक्राइब गरेर फ्यामिली भएर बस्दिँदा हुन्छ युकेको फ्यामिली आएर पैसा माम्ला धन्यवाद So guys, everyone in the UK watching, हाम्रो यहाँ एसटी म्यान आउनुभएको छ एसटी म्यानलाई नै माया गरिदिनु होला अनि on the 31st of December हाम्रो न्यू इयर्स इभ पार्टी हुँदैछ सबैजना आएर उहाँको पर्फर्मेन्स कन्सर्ट रमाइलो बबाल हुन्छ फायरवर्क्स डान्सर्स हुन्छ सबैजना आइदिनुहोस् अनि माया गरिदिनुहोस् होला धन्यवाद सक्यो सर्ट एन्ड स्विट